विश्वमा अहिलेसम्म एक हजार एक सय एक्काइस सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत भएको पुरातत्व विभागको तथ्याङ्कमा छ जसमध्ये नेपालको काठमाडौँ उपत्यका र लुम्बिनी गरेर जम्मा दुई स्थान मात्रै विश्व सम्पदा सूचीमा सूचीकृत छन् सन् उन्नाइस सय सन्तानब्बेमा तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न युनेस्कोमा पहलको सुरुवात गरिएको थियो तर यसले सार्थकता पाउन सकेको थिएन अब भने पच्चिस वर्षपछि ठोस रूपमा कदम चालिएको छ पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमले तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्ने नेपाल सरकारको प्राथमिकतामा परेको बताउनु भयो उहाँले ऐतिहासिक र धार्मिक रूपमा महत्वपूर्ण स्थलका रूपमा रहेको तिलौराकोट क्षेत्रलाई सूचीकृत गर्न अझै पनि दुई वर्ष जति समय लाग्ने बताउनु भयो हामी अब नेपाल सरकारको कस्तो भने पोलिसी छ नेपाल सरकारको बजेट वक्तव्य छ अथवा नेपाल सरकारले प्राथमिकता प्रदान गरेर तिलोरा तिलोराकोटलाई विश्व सम्पदा सूची राख्ने भन्ने सन्दर्भमा अब हामीले हामीले के गर्नुपर्छ त भन्दाखेरि ती प्रमाणहरू ती आधारहरूलाई कम्पाइल गरेर एउटा यस्तो डकुमेन्ट तयार गर्नुपर्छ हाम्रो यो के भने युनेस्कोको कार्यालय हो त्यो मार्फत विश्व सम्पदा समितिको बैठकमा हामीले यो डकुमेन्ट पेस गर्नुपर्ने हुन्छ र त्यो डकुमेन्टलाई त्यहाँको एउटा जुरी छ इन टर्म्स अफ जुरी भन्नाले त्यहाँ इकोमस इकोमसको जो इकोमस हुन्छ त्यसमा एक्रोम हुन्छ त्यसपछि उसले सेन्ट्रवाला अरू अरू कन्सर्न अथवा एक्सपर्टहरू बसेर यो साइड चाहिँ नेपालको त्रिराकोट हाम्रो हामीले अम्र, अहिले भनेअनुसार भगवान् गौतम बुद्धको राजप्रसाद रहेको ठाउँ अथवा त्यो क्षेत्र हिजो अहिलेको अहिलेको प्राप्त फाइन्डिङ्स विभिन्न फाइन्डिङ्सले गर्दाखेरि त्यो प्रमाणित भएको हुनाले यसलाई विश्व सम्पदा सूचीमा राख्न योग्य छ भनेर भनेपछि अनि बल्ल र अनुसन्धानबाट प्राप्त परिणामको आधारमा तिलौराकोट नै प्राचीन कपिल वस्तु राज्यको शुद्धनको राजदरबार भएको राजधानी सहर भएकोले पनि विश्व सम्पदा सूचीमा सूचीकृत हुनुपर्ने विश्व शान्ति विहारका प्रमुख श्रद्धा भिक्षु बोधि ज्ञान महास्तवीर बताउनुहुन्छ जस जसो सुदोधन महाराज कपिल वस्तुको राजा त्यति बेला अब जन्म आमा माइते जा माइततिर जाने गरेको अवस्थामा डुम्बिनेमा जन्मनुभयो र उहाँको बाल्यकाल सिद्धार्थ कुमार भगवान् बुद्धको जीवनकाल भनेको नानी पर्छ त्यहीँ नै बिताउनु भयो र त्यस्तो जस त्यहाँ बिता बिताउनु भएर उहाँले त्यहीँ बसेर नै अब गृहत्याग गर्ने उहाँले सोचे सो सोचेर राख्नुभयो र त्यहीँ बसेर नै उहाँले यसरी यो त्यहाँको चार निमित्तहरू त्यहीँ नै देख्नुभयो यो देख्नुभएको कारणले गर्दा पनि त्यहाँबाट नै जुन ठाउँमा बसेर उहाँले दरबार त्याग्ने इच्छा उहाँले मनसा राख्नुभयो त्यो क्षेत्र महत्त्वपूर्ण छ होइन त्यस्तो महत्त्वपूर्ण क्षेत्र जुन तेलकोट हो र यही मोटोलाई यो यसरी यी कुराहरू कारणले गर्दा यो विश्व सम्बद्ध सूचीमा राख्ने जुन महत्त्व देख्नुभयो होइन सरकारले पनि पहल गर्नुभयो र यी कुरा विश्व सम्बद्ध सूची सूचीमा सूचीकृत हुन पाउँदाखेरि कपिल वस्तुको यी भगवान बुद्धसित सम्बन्धित यी कुराहरू झन् झन विश्वका जनमानसले बुझ्नेछन् तिलौराकोटको ऐतिहासिक महत्त्व रहे पनि यसको उचित व्यवस्थापन तथा संरक्षणको अभावमा प्रचार प्रसार हुन नसक्दा ओझेलमा पर्दै आएको थियो तिलौराकोट विश्व सम्पदा सूचीमा सूचीकृत हुन सकेमा भगवान बुद्धको जन्मस्थल दरबार क्षेत्रको थप उत्खनन र संरक्षण हुने निश्चित छ यसबाट कपिलवस्तु जिल्लाको विकास मात्र नभई लुम्बिनी घुम्न आउने विदेशी पर्यटकहरूको बसाइलाई थप लम्ब्याउन सकिन्छ साथै भगवान बुद्धको बारेमा थप अध्ययन गर्ने स्वदेशी तथा विदेशीहरूको लागि थप सहयोग पुग्ने विश्वास गरिएको छ क्यामेरामा केदार महर्जनका साथमा लिलामाया ठटाल काठमाडौँ